जुन चाहिँ हामी भन्दा क्लासतर्फ लाग्यो ढिलो हुन्छ, पछि हामी मेरो दफ्तर पछि चाहिँ चाहिँ हजुरले दफ्तर मलाई पछि हुन्छ ल भयो हजुर भयो, अब कपी कलम ओपन गरौँ, के भयो के भयो, च्याट नगरौँ न, के गर्यो अब कपी कलम ओपन गर्ने अनि त्यसपछि गरौँ ल अरू कुराकानी है। एकछिन त म यतैबाट च्याट अन गरौँ क्या, सर नमस्कार, सर नमस्ते सर, हुन्छ सर सुरु गरिदिउँ होला ल ओके। सबैलाई साथीहरु नमस्ते, कोसिस लोकसेवा अनलाइन क्लासमा सबैलाई स्वागत छ। सबैले सुन्नु भएको छ, म बोलेको सुन्या छ, बोर्ड क्लियर देखिया छ नि होइन, ओके। अब आजको क्लासमा चाहिँ अब हाम्रो के छ, यसमा हाम्रो धेरै साथीहरू हुनुहुन्छ होला होइन, अब कतिपयले के पढ्नु भएको छ, कतिपयले के पढ्नु भएको छैन होइन, मैले कुन ग्रुपमा के कुरा सुरु गरेको थिएँ, कता के कुरा सुरु गरेको थिएँ, अब त्यसलाई बिर्सिकन जस्ट हामी चाहिँ अब ड्याङ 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 एकचोटि फेरि कोर्सलाई सरस्वती सक्छौँ। अब सबभन्दा पहिला आज चाहिँ हामी त्यो आर्थिक विकासको पाटो अन्तर्गत आवधिक योजना अर्थात् विकास योजनाको कुरा हेर्छ है। अझ तपाईँले कुन ग्रुपमा के पढ्नु भएको थियो, कता के पढ्दै थियो, त्यसलाई छोड्नुहोस् अहिलेलाई, जस्ट अब हामी चाहिँ यो समयमा चाहिँ सरस्वती एकलाई एक राउन्ड चाहिँ सक्छौँ कोर्स है। अब हाम्रो आर्थिक विकास भन्ने टपिकमा चाहिँ विकास योजना आवधिक योजना भन्ने टपिक छ, यो आवधिक योजना अन्तर्गत रहेर म केही छलफल गर्नेछु आज। अब योजना भनेको के हो होइन, प्लान प्लानिङ भनेको के हो, कुनै पनि काम गर्नुभन्दा पहिला त्यो काम किन गर्ने, कसरी गर्ने, कसले गर्ने, कहाँ गर्ने, कति गर्ने लगायतका चाहिँ विषयवस्तुको चाहिँ के हो त पूर्व तयारी भनेको के हो त योजना हो। अब नेपालमा चाहिँ विशेष गरी हामी चाहिँ आवधिक योजनामा चाहिँ विकास योजनाको कुराहरू गर्छौँ है। नेपालमा अहिले 15 पञ्चवर्षीय योजना चलिरहेछ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भयो, नेपालमा विभिन्न योजनामा चाहिँ विभिन्न कार्यक्रमहरू समावेश भएका छन् होइन, जस्तो दिगो विकास सन्धि कार्यक्रम, वातावरण सन्धि कार्यक्रम, यस्ता कुराहरू चाहिँ पटक पटक सोधिरहेछ। नेपालमा चाहिँ वर्तमान आवधिक योजनाको अवस्था के छ, यसले निर्धारण गरेका लक्ष्यहरू के छन्, अब आवधिक योजना विकास योजनाको कुरा गर्दाखेरि विश्वमा चाहिँ योजनाबद्ध विकासको सुरुवात, योजनाबद्ध विकासको सुरुवात, विश्वमा प्लानिङ डेभलपमेन्ट योजना बनाएर विकास गर्ने कार्यको थालेन चाहिँ रुसबाट भएको हो। कहिले त भन्दा सन् 1928 रुसले चाहिँ पहिलो पटक पाप तिलेका नामक के ल्याएको थियो त, योजना ल्याएको थियो, विश्वको पहिलो योजना, हेर्नुहोस् विश्वको पहिलो योजना रुसले ल्याएको रहेछ कहिले त भन्दा सन् 1928 रुस भने पनि एउटै हो, सोभियत सङ्घ भने पनि एउटै हो है, रसिया भन्ने एउटै हो। विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको हो। 1928 रुसले पहिलो पटक पाप तिलेका नामक योजना ल्याएको थियो, जस्तो हाम्रो चाहिँ प्रथम पञ्चवर्षीय योजना भने जस्तो रुसमा चाहिँ पहिलो पटक पाप तिलेका नामक नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपालमा चाहिँ योजना बनाएर प्लान बनाएर चाहिँ विकासको थालनी कहिलेदेखि भएको छ त, 2013 साल असोज 1 गते, विक्रमसम्म 2013 साल असोज 1 गते नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात भयो, प्लानिङ डेभलपमेन्टको सुरुवात भयो 2013 सालदेखि। नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्रीको हुन्छ टङ्क प्रसाद आचार्य। नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री अर्थात् यतिखेर चाहिँ राजा महेन्द्र थिए, प्रधानमन्त्री चाहिँ टङ्क प्रसाद आचार्य थिए।
नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्रीको धेरै चोटि सुधाएको छैन टङ्क प्रसाद आचार्य जसलाई चाहिँ हामीले नेपालको इतिहासमा जिउँदो सहित पनि भन्ने गर्छौँ र प्लस चिनको भ्रमण गर्ने चाइनाको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री पनि को हुन् त यिनै टङ्क प्रसाद आचार्य हुन्। अब नेपालमा के छ भन्दाखेरि दुई किसिमको योजना आउने चलन छ एउटा चाहिँ पञ्चवर्षीय अर्को चाहिँ त्रिवर्षीय है कि त नेपालमा चाहिँ पाँच वर्षको लागि भनेर योजना ल्याइन्छ कि त तिन वर्षको लागि भनेर योजना ल्याइन्छ। अहिले चाहिँ हाम्रो चलिरहेको चाहिँ पन्ध्रौँ पञ्चवर्षीय योजना हो है नेपालमा चाहिँ अहिले पन्ध्रौँ पञ्चवर्षीय योजना अहिले अर्थात् नेपालमा चाहिँ अहिले चौधवटा योजना चाहिँ कार्यान्वयन भइसकेका छन् र पन्ध्र योजना के छ त अहिले कार्यान्वयन भइरहेको छ अर्थात् हाम्रो पन्ध्र योजना कहिलेसम्म त आर्थिक वर्ष 80-81 आर्थिक वर्ष 75-76 आर्थिक वर्ष 80-81 चाहिँ पाँच वर्षको लागि चाहिँ ल्याएको योजना पन्ध्र योजना अहिलेसम्म नेपालमा चौधवटा योजना कार्यान्वयन भइसकेका छन् भने पन्ध्र योजना के छ त कार्यान्वयन भइरहेको छ अर्थात् कार्यान्वयनको चरणमा छ यो कुरा ख्याल गर्नु है। राजा महेन्द्र तपाईँहरू यहाँ धेरै कमेन्ट गर्नुहुन्छ म सबैजनाको कमेन्ट हेरेर थाले पनि फेरि यहाँ क्लास फेरि एकातिर जान्छ ल साउन्ड सानो आयो ल तपाईँ सबै पढ्ने हो कि सबै यो ग्रुपमा तपाईँ चाहिँ नयाँ पुरानो भन्ने केही पनि हुँदैन सरस्वती अब यो यो लेभलबाट हामी फेरि सरै एकचोटि भ्याउँछौँ है ल आजबाट तपाईँले हेर्नु होला सरस्वती एकचोटि एक लेभलमा भ्याउँछ अब अबको हाम्रो चाहिँ 10-15 दिनमा बढी लाग्यो 20 दिनसम्म लाग्ला सरस्वती दुई दुई घन्टा गयो भने त 15-16 दिन सकिन्छ एक डेढ घन्टा गयो भने त्यति टाइम पनि लाग्दैन त्यसैले अब हेर्छ है अब टङ्क प्रसाद आचार्यले नेपालमा योजनाबद्ध विकासको सुरुवात गरेर 2013 साल असोज गते अर्थात् नेपालमा पहिलोपटक प्रथम पञ्चवर्षीय योजना 2013 सालमा आएको थियो अहिलेसम्म नेपालमा 14 योजना कार्यान्वयन भइसकेका छन् 15 योजना कार्यान्वयन भइरहेको छ एकचोटि सोधेको छ भने 15 योजना चाहिँ कति वर्ष कति कुन आर्थिक वर्षसम्मको लागि हो भनेर सोधेको छ आर्थिक वर्ष 2075-76 आर्थिक वर्ष 80-81 अर्थात् 81 सालको असार मसान्तसम्म के हुन्छ त 15 योजना नै हुन्छ नेपालमा ल अब अब हेर्छ अब म चाहिँ तपाईँलाई नेपालमा चाहिँ विभिन्न योजनाले के गरेका छन् त विभिन्न कार्यक्रमहरू ल्याएका छन् होइन जस्तो हाम्रो चाहिँ प्रथम योजनाको कुरा गर्छु म प्रथम योजनाको कुरा गर्दाखेरि यसमा के भएको छ त एउटा चाहिँ नेपालमा चाहिँ योजनाबद्ध विकासको चाहिँ एउटा जग बस्यो योजनाबाट यो के हो त नेपालको प्रथम पञ्चवर्षीय योजना हो यो चाहिँ के हो त यो चाहिँ नेपालको पहिलो योजना प्रथम पञ्चवर्षीय योजना हो हाम्रो चाहिँ 2013 साल असोज एकदेखि के भएको छ त लागू भएको थियो ल हेर्नुहोस् प्रथम पञ्चवर्षीय योजना यो तपाईँ चाहिँ कहिले कहिलेसम्म थियो त आर्थिक वर्ष 13-14 आर्थिक वर्ष 17-18 थियो है यो चाहिँ हाम्रो चाहिँ आर्थिक वर्ष 2013-14 आर्थिक वर्ष 2017-18 पाँच वर्षको लागि आएको थियो ल हेर्नुहोस् यो यतातिर खासै याद नगरिनुहुन्छ है यो कति कहिले कहिलेसम्मको लागि अबसम्म केही पनि खासै त्यस्तो केही पनि छैन अब सुरुको पहिलोपटक योजना सुरुका योजनामा के छ नेपालमा भन्दाखेरि यही विकास निर्माणका कार्यहरू पूर्वाधार निर्माणलाई नै बढी फोकस गरिरहेको छ होइन अब दोस्रो योजना दोस्रो योजनामा के भयो त अगाडि के सोध्न सक्छ हेर्नुहोस् है नेपालको चाहिँ प्रथम पञ्चवर्षीय योजना कुन हो ए हाम्रो चाहिँ पहिलो योजना नै हो तर नेपालको चाहिँ प्रथम त्रिवर्षीय योजना भनेको कुन हो त दोस्रो योजना अर्थात् पहिलो वर्ष चाहिँ जुन 2013 सालमा आएको योजना थियो त्यो चाहिँ के थियो त हाम्रो पाँच वर्षको लागि थियो त्यो चाहिँ तपाईँ चाहिँ दोस्रो योजना छ त्यो चाहिँ कति वर्षको लागि चाहिँ 3 वर्षको लागि थियो मतलब आर्थिक वर्ष 2019 आर्थिक वर्ष 2019 2021-22 मात्र थियो भनेपछि यो के हो त नेपालको प्रथम त्रिवर्षीय योजना यो नेपालको दोस्रो योजना हो तर कति हो त त्रिवर्षीय प्रथम पञ्चवर्षीय भनेको सुरुमै आएको छ दोस्रो योजना के थियो त त्रिवर्षीय थियो अर्थात् नेपालको प्रथम त्रिवर्षीय योजना कुन हो त दोस्रो योजना हो किनभने यो चाहिँ के छ त 3 वर्षको लागि मात्र ल्याएको छ यो कुरा बुझ्नु है प्रथम त्रिवर्षीय योजना हो नेपालको अब के यसमा चाहिँ हाम्रो देशव्यापी जनगणना र कृषि गणना भएको छ यो यो गणना चाहिँ यसमा चाहिँ के भनेको छ भन्दाखेरि देशव्यापी जनगणना
देशव्यापी जनगणना र कृषि गणना यो हाम्रो के भन्छ त यही दोस्रो योजनाले गरेछ ल तपाईले के छ भने त प्रतिशतका हिसाबले सबैभन्दा बढी रकम खर्च भएको योजना त 99% बजेट खर्च भएको भन्दै है जम्मा छुट्याएको रकम बजेट खर्च भएको थियो नेपालमा सबैभन्दा धेरै खर्च गरिएको प्रतिशतको हिसाबले एमाउन्टको हिसाबले होइन है जम्मा जति छुट्याएको थियो त्यसको रकम चाहिँ 99% खर्च भएको थियो नेपालमा सबैभन्दा धेरै खर्च भएको सबैभन्दा धेरै बजेट चाहिँ छुट्याएको बजेटमा सबैभन्दा धेरै प्रतिशत बजेट चाहिँ खर्च भएको चाहिँ कुन हो त दोस्रो योजनामा अब पहिलो योजना भनेको हाम्रो सुरुवात मात्रै हो त्यसमा खासै सब विकासका ध्यान दिएको छ होइन क्लियर छैन बोर्ड साउन्ड त मैले फुलै बनाएको छु त सबैलाई साउन्ड सुने सर साउन्ड सानो क्लियर सर त तपाईँहरू आफ्नै समस्या ल हेर्नुहोस् अब हेर्नुहोस् है म मेन मेन कुरा लेखिदिन्छु अब प्रथम योजना नेपालमा योजना मात्रै विकासको सुरुवात कहिले भयो यो योजना कहिलेदेखि कहिलेसम्म त 5 वर्ष यो चाहिँ प्रथम पञ्चवर्षीय योजना हो जुन दोस्रो योजना छ त्यो चाहिँ नेपालको पहिलो त्रिवर्षीय योजना हो दोस्रो योजना चाहिँ 3 वर्षको लागि थियो तपाईँले कहिले काहीँ सोध्न सक्छ नेपालको प्रथम त्रिवर्षीय योजना कुन हो भन्दा दोस्रो योजना हो प्रथम पञ्चवर्षीय योजना चाहिँ पहिलो योजना त्रिवर्षीय योजना चाहिँ दोस्रो योजना अब यो दोस्रो योजनामा के भयो भने सबैभन्दा धेरै हिसाबले चाहिँ सबैभन्दा धेरै रकम खर्च भएको अर्थात् छुट्याएको बजेट मध्ये 99% खर्च भएको थियो यति धेरै बजेट चाहिँ कुनै पनि योजनामा खर्च भएको छैन छुट्याएको रकम मध्ये सबभन्दा धेरै खर्च गरेको योजना कुन त दोस्रो योजना तेस्रो योजना आएका विभिन्न कार्यक्रमहरू छन् त्यसलाई एकदम ख्याल गर्नुपर्छ तेस्रो योजना अब यसमा के थियो त भन्दाखेरि राष्ट्रिय आयलाई चाहिँ 15 वर्षमा दोब्बर पार्ने लक्ष्य निर्धारण गरेको थियो यसमा चाहिँ यो योजनामा के थियो त राष्ट्रिय आयलाई 15 वर्षमा दोब्बर पार्ने उद्देश्य राष्ट्रिय आयलाई चाहिँ 15 वर्षमा दोब्बर पार्ने उद्देश्य थियो तेस्रो योजनाको है हाम्रो चाहिँ आर्थिक वर्ष 2022-23 आर्थिक वर्ष 26-27 थियो यो पनि 5 वर्षको लागि थियो तेस्रो योजना अब हेर्छु यहाँनिर राष्ट्रिय आयलाई 15 वर्षमा दोब्बर पार्ने लक्ष्य निर्धारण गरिएको थियो हेर चाहिँ उद्देश्य भने लक्ष्य भनौँ लक्ष्य निर्धारण गरिएको थियो अब यसपछि अरू यसको अर्को महत्त्वपूर्ण विषय चाहिँ के छ त सामाजिक असमानता अन्त्य गर्ने उद्देश्य पनि समावेश थियो यसमा चाहिँ पहिलो पटक सामाजिक असमानता अन्त्य गर्ने उद्देश्य थियो ल पहिलोपटक चाहिँ सामाजिक असमानता अन्त्य गर्ने उद्देश्य राखेको योजना कुन हो त भन्दा तेस्रो योजना अब यो सामाजिक असमानता अन्त्य गर्ने कुरा चाहिँ अहिलेसम्म पनि चलिरहेछ यसपछि योजना समावेश गरिँदै आएको छ पहिलोपटक चाहिँ सामाजिक असमानता अन्त्य गर्ने उद्देश्य राख्ने योजना पनि गर्यो तेस्रो योजना र पहिलोपटक के भयो त्यसमा पहिलोपटक पहिलोपटक के भयो भएको थियो त जनसङ्ख्या नीति समावेश भएको योजना पनि के हो त तेस्रो योजना होला हेर्नुहोस् नेपालमा जनसङ्ख्या सम्बन्धी कार्यक्रम कति योजनादेखि आएको भन्दा तेस्रो योजनादेखि जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने है जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने होइन यो जनसङ्ख्याको तपाईँको चाहिँ कुन चाहिँ वितरणलाई कसरी चाहिँ व्यवस्थित गराउने जनसङ्ख्या नीति चाहिँ पहिलोपटक कुन योजनामा समावेश गरेको थियो तेस्रो योजना अर्थात् जनसङ्ख्या सम्बन्धी कार्यक्रम नेपालको कुन योजना आएको थियो पहिलोपटक भन्दा तेस्रो योजनामा अब त्यसपछिका चाहिँ योजनाहरूमा लगातार आइरहेको छ र कहिलेदेखि कहिलेसम्म भन्नुभएको छ आर्थिक वर्ष 22-23 26-27 के यो मिति खासै नपढेन हुन्छ 22-23 26-27 अझै तपाईँहरूको छ
चौथो योजना अब चौथो योजना के सन्दर्भमा मुख्य मुख्य विशेषताहरू हेर्छ चौथो योजना अब चौथो योजना भनेको 27 28 देखि हाम्रो 31 32 सम्म हो 27 28 देखि 31 32 सम्म सबै 2002 अब चौथो योजना यसमा के हो त भन्दाखेरि योजनाको आर्थिक वृद्धिको चाहिँ सांख्यिकीय लक्ष्य चाहिँ राख्न थालिएको भन्छ यसमा हेर्छ है यसमा के छ त योबाट के हो त नेपालमा वैदेशिक ऋण लिन सुरु गरियो यहाँबाट नेपालमा कति बजेदेखि चाहिँ वैदेशिक ऋण लिन सुरु गरियो भन्दा चौथो बजेदेखि यसमा अर्को के थियो त शोषण रहित समाज निर्माण गर्ने लक्ष्य निर्धारण गरेको थियो योजनाले हाम्रो तेस्रोले चाहिँ के थियो त सामाजिक असमानता अन्त्य गर्ने कुरा गरेको थियो भने चौथोले के त शोषण रहित समाज निर्माण गर्ने लक्ष्य निर्धारण गरेको थियो र यो योजनाबाट के थाल्यो थाहा छ नेपालमा आर्थिक वृद्धि जस्तो हाम्रो चाहिँ 15 योजनाले कति पर्सेन्ट भएको छ आर्थिक वृद्धि 15 योजनाको अन्त्यसम्म कति आर्थिक वृद्धि पुर्याउने भनेको लक्ष्य छ नि हो यस्तो सङ्ख्याको रूपमा यसो सङ्ख्या जति हुन्छ नि सङ्ख्यामा चाहिँ आर्थिक वृद्धि दर निर्धारण गर्न थाल्यो अब यो योजनामा चाहिँ यति पर्सेन्ट आर्थिक वृद्धि दर हुनेछ पुर्याउने भन्ने कुरा चाहिँ यस्तो निर्धारण गर्न थाल्यो भने चौथो योजना देखिने भने चाहिँ यो कुरा पनि ख्याल गरौँला एउटा के हो त योजनाको आर्थिक वृद्धि दरको सङ्ख्याकीय पहिलो दोस्रो तेस्रो योजनामा के थियो त नेपालमा चाहिँ योजनामा कति पर्सेन्ट आर्थिक वृद्धि हुन्छ भने केही पनि निर्धारण गर्दैन थियो क्या 15 वर्षमा आय दोब्बर गराउनु भन्यो तर नेपालको आर्थिक वृद्धि कति पर्सेन्ट हुन्छ भने निर्धारण हुँदैन थियो अब चौथो योजनाबाट के गर्न थाल्यो त आर्थिक वृद्धिलाई चाहिँ सङ्ख्यामा निर्धारण गर्न थाल्यो क्या सङ्ख्यामा यति पर्सेन्ट आर्थिक वृद्धि हुने यति पर्सेन्ट आर्थिक वृद्धि हुने भनेर चाहिँ सङ्ख्या तोक्न थाल्यो भने के हो त चौथो जना देख्ने होला हेर्नुहोस् त्यहाँनिर ल अब योजना पुरै पढ्न पर्दा मेन भनेको 15 पढ्नुपर्छ त्यही पनि मैले प्रत्येक योजनामा चाहिँ एउटा दुईवटा के कार्यक्रमहरू आएका छन् ती कार्यक्रम समावेश गरिरहेको छु होइन त्यो पटकपटक चाहिँ वातावरण सम्बन्धी कार्यक्रम दिगो विकास सम्बन्धी कार्यक्रम सुशासन सम्बन्धी कार्यक्रम गरिबी निवारणका कुराहरू चाहिँ कुन कुन योजनामा समावेश भएका थिए भन्ने कुरा धेरै चाहिँ सोधेको छ त्यसैले म तपाईँ मेन मेन दुई तिनवटा मात्रै टपिक लेखाएको छु योजनाको चाहिँ आर्थिक वृद्धि दरको चाहिँ सङ्ख्याकीय लक्ष्य निर्धारण गर्न सुरु भयो भन्दा अब योजनाले चाहिँ कति पर्सेन्ट आर्थिक वृद्धि दर गर्ने भनेर चाहिँ तोक्न थाल्यो क्या सङ्ख्यामा त्योभन्दा पहिला पहिलो दोस्रो तेस्रोमा के थियो त आर्थिक वृद्धि दर तोकेको थिएन यति पर्सेन्ट आर्थिक वृद्धि दर हुन्छ भने तोक्ने चलन थिएन चौथो योजनाबाट के गर्न थाल्यो बल्ल आर्थिक वृद्धि दर चाहिँ सङ्ख्यामा तोक्न थाल्यो अब पाँच योजनामा अरू 32 33 36 37 छ बत्तिस 33 देखि हाम्रो 36 38 सम्म यो पनि 3 वर्ष योजना रहेछ यसमा के हो त पारदर्शिक अवधारणा अवलम्बन पारदर्शिक विकासको अवधारणा अवलम्बन गरियो यसमा अर्थात् यहाँबाट के भएको छ भन्दाखेरि हाम्रो चाहिँ विकेन्द्रीकरण सुरु भएको छ नि विकेन्द्रीकरण अनि कहिले आएको थियो नेपालमा 2037 सालमा आएको थियो नि विकेन्द्रीकरण डिसेन्ट्रलाइजेसन यो चाहिँ पारदर्शिक विकासको अवधारणा आएको छ यसबाट अब यसमा के भएको छ त भन्दाखेरि स्वास्थ्य सम्बन्धी कार्यक्रम यसमा एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको स्वास्थ्य सम्बन्धी कार्यक्रम एकदम महत्त्वपूर्ण छ है भनेको पहिलो दोस्रो तेस्रो चौथो योजनामा स्वास्थ्यलाई कसरी गुणस्तरीय बनाउने अर्थात् नेपालको स्वास्थ्य क्षेत्र कसरी विकास गर्ने कसरी चाहिँ राम्रो गराउने भन्ने कुरा चाहिँ पहिलो दोस्रो तेस्रो चौथोमा केही पनि थिएन अर्थात् पहिलोपटक चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनामा समावेश गरिएको थियो त
पाँचौं योजनामा त्यसपछि निरन्तर रूपमा समावेश गरिँदै आएको छ जस्तो जनसङ्ख्या सम्बन्धी कुरा चाहिँ जनसङ्ख्या नीतिको कुरा चाहिँ तेस्रो योजनामा स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ पाँचौं योजनामा त्यो चाहिँ प्रादेशिक विकासको अवधारणा अर्थात् यसबाट यो अर्को के हुन्छ त तपाईँको चाहिँ सन्तुलित विकास आधारभूत आवश्यकताको अवधारणा हेर्छ यसमा सन्तुलित विकास अब तपाईँ डिसेन्ट्रलाइजेसन भन्ने बित्तिकै प्रादेशिक विकासको अवधारणा भन्ने बित्तिकै के हो त सन्तुलित विकासको कुरा पनि आयो किनभने नेपाललाई किन यसरी 7% विभाजन गरिरहेको छ होइन किन जिल्लामा विभाजन गरिरहेको छ सन्तुलित विकास गर्नु होइन त सबै क्षेत्रको समानुपातिक विकास गर्नुको लागि होइन यो चाहिँ सन्तुलित विकास गर्नु पनि यो देशको सबै क्षेत्रको समानुपातिक विकास गर्नु पनि के हो त एउटा चाहिँ आधारभूत आवश्यकता भन्ने कुरालाई चाहिँ समावेश गर्न थाल्यो पाँचौँ योजनादेखि अब हेर्नुहोस् अब यसमा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम नेपालमा कति योजनादेखि आएको अर्को छ हाम्रो छैटौँ योजना यहाँबाट धेरै धेरै सोधेको छ क्वेसन छैटौँ योजना हाम्रो चाहिँ 37-38 41-42 है हाम्रो 37-38 लागि थियो यसमा के भएछ एउटा महत्त्वपूर्ण कुरा के छ भने लक्ष्य भन्दा बढी आर्थिक वृद्धि दर भएको छ एकदम महत्त्वपूर्ण छ यो पोइन्ट है अब नेपालमा के हुन्छ प्राय लक्ष्य मात्रै धेरै तोकिन्छ त्यो मिटै गर्दैन 7% 8% तोकिया हुन्छ आर्थिक वृद्धि दर 2% 3% भएर आउँछ भनेको तर के भयो छैटौँ तोकेको भन्दा बढी के भयो त आर्थिक वृद्धि भइदियो अर्थात् नेपालमा फर्स्ट टाइम भएको आजभोलि त के हुन्छ त लक्ष्य मात्रै ठुल्ठुलो निर्धारण गरिन्छ त्यहाँसम्म पुगिँदैन लक्ष्यभन्दा धेरै आर्थिक वृद्धि भएको योजना कुन त नेपालको छैटौँ योजना यसमा चाहिँ तोकियोभन्दा बढी योजना भएको आर्थिक वृद्धि भएको थियो अर्थात् के हो त वातावरण सम्बन्धी कार्यक्रम समाज यो पनि एकदम महत्त्वपूर्ण छ छैटौँ योजना दुइटै नेपालमा कति योजनादेखि चाहिँ वातावरण सम्बन्धी कार्यक्रममा समावेश गर्न थाल्यो वातावरणको विषय पनि आयो पहिला के थियो विकास मात्रै थियो पूर्वाधार मात्रै थियो पुल बनाउने बाटो बनाउने कुरा मात्रै थियो अब चाहिँ विकास मात्रै होइन सँगसँगै वातावरण पनि लग्नुपर्छ वातावरण पनि जोगाउनुपर्छ भन्ने कुराको अवधारणा चाहिँ छैटौँ योजनादेखि आएको छ यता अर्को के छ हाम्रो सार्वजनिक संस्थानको निजीकरण यो मलाई कसले सोधेको छ अस्ति कता म्यासेजतिर सार्वजनिक संस्थानको निजीकरण सुरुवात नेपालमा कति योजनादेखि चाहिँ सार्वजनिक संस्थान निजीकरण गर्न थाल्यो होइन भिरपुडी कागज कारखाना नेपालमा सुन्दा पहिला निजीकरण गरिएको संस्थान हो छैटौँ योजना के रहेछ नेपालमा सार्वजनिक संस्थान के गर्न थालेको छ निजीकरण गर्न थालेको छ है अझै चाहिँ वातावरण संरक्षण प्रोसेसमा के छ त भू संरक्षणको कुरा पनि आएको छ है वातावरण भू संरक्षण भन्छ माटोको प्लस वातावरण संरक्षणको कुरा आएको छैटौँ योजनादेखि प्लस यसमा अर्को के भएको छ त जग्गा पुरा गर्ने पूर्ति गर्ने के थियो यसको उद्देश्य थियो हेर्नु यसको के थियो त यो त त्यति महत्त्वपूर्ण छैन जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने ल एकदम महत्त्वपूर्ण छैटौँ योजनाको है धेरै कुराहरू महत्त्वपूर्ण छ तिनवटा कुरा एकदम महत्त्वपूर्ण छ यहाँ है यो डेट पढिराख्नु पर्दैन कहिलेदेखि 15 जनाको मात्रै पढ्नु त्यो सबैको डेट याद कहाँ 1-14 यदि याद नगर्थ्यो हावादामा त्यो तपाईँले बोझ मात्रै हो है अब नपढ्नु छ पढिसकेको छ भने ठिक छ अब त्यो अब यो कुरा डेट अब यो कुनै योजना कहिलेदेखि कहिलेसम्म यो घोकेर कुनै काम छैन ल हेर्नुहोस् अब लक्ष्यभन्दा धेरै आर्थिक वृद्धि भएको योजना है नेपालमा राष्ट्रिय योजना आएको छ नि त योजना कसले बनाउँछ राष्ट्रिय योजना आयोगले बनाउँछ प्रधानमन्त्रीको अध्यक्षतामा नेपालमा राष्ट्रिय योजना आयोग गठन हुन्छ त्यसलाई पनि हेरौँला है अब हेर्नुहोस् लक्ष्यभन्दा बढी आर्थिक योजना कुन हो धेरै धेरै सोधेको छ कुन योजनादेखि चाहिँ वातावरण सम्बन्धी कार्यक्रम भू संरक्षण सम्बन्धी कार्यक्रम आयो र नेपालमा कुन योजनादेखि चाहिँ सार्वजनिक संस्था निजीकरण सुरु गरियो छैटौँ योजना एकदम महत्त्वपूर्ण छ छैटौँ योजना ख्याल गरौँला यो कुराहरू नेपालमा चाहिँ सार्वजनिक संस्थानको निजीकरण
कति योजना देखि भएको त भन्दा सुरुवात 6 योजना देखि अब म 7 योजना देखि जान्छु वातावरण सम्बन्धी कार्यक्रम उत्सर्जन सम्बन्धी कार्यक्रम स्वास्थ्य जनसंख्या नीति लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि भएको योजना ख्याल गर्नु मैले 5-6 वटा पोइन्ट मात्र मेन मेन लेखा छु खासमा पढ्नै पर्ने पोइन्ट अब 7 योजना दिन्छु सातौ योजना हाम्रो चाहिँ 42-43 देखि 46-47 सम्म 42-43 देखि 47 सम्म लाग्छ सातौ योजना यो योजनाबाट के हो त भन्दाखेरि विकासमा चाहिँ महिलाको सहभागिता विकासमा महिलाको सहभागिता नेपालमा कति योजनादेखि कुरा आयो त सात अब मै भन्दा फेरि तपाईँको भन्दा पहिला चाहिँ नेपालमा चाहिँ महिलाले कामै गर्दैन थिए विकासमा भन्ने कुरा होइन भनेको यो कुरालाई विकासमा चाहिँ महिलाको सहभागिता भन्ने कुरालाई चाहिँ योजनामै कहिलेदेखि समावेश गर्न थालियो त भन्दा सात योजनादेखि योजनामा समावेश गरे हो कि यो त्योभन्दा पहिला थिँदै थिएन भने चाहिँ होइन है जस्तो तपाईँले चाहिँ वातावरण सन्धि कार्यक्रम अब नेपालमा पहिला चाहिँ वातावरण मास्ने मात्रै काम गरेको थियो भन्ने कुरा होइन छैन योजनाले चाहिँ समावेश गर्यो योजनामा चाहिँ कहिलेदेखि के कार्यक्रम आयो त्यो कुरा ख्याल गर्नु पऱ्यो क्या है यसरी अर्को के आउँछ तपाईँ चाहिँ इको टुरिज्म को अवधारणा वातावरण मैत्री पर्यटनको अवधारणा आएको छ इको टुरिज्म वातावरण मैत्री पर्यटनको अवधारणा आएको छ सातौँ योजनादेखि यसमा अर्को महत्त्वपूर्ण कुरा के छ त वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् इआइए अब हेर्नुहोस् यहाँनिर एकदम महत्त्वपूर्ण कुरा छ यो पनि इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ हेर्नुहोस् इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट इआइए अब छैटौँ योजनाले के भने त भन्दा वातावरणलाई ध्यान दिनुपर्छ वातावरण सन्धि कार्यक्रम आयो अब के हो त भन्दाखेरि अहिले के भन्छ भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन अब कुनै पनि विकास निर्माण सबभन्दा पहिला त्यो विकास निर्माणले के गर्नुपर्छ त त्यसले वातावरणमा कस्तो प्रकारको प्रभाव पार्छ त्यसले वातावरणमा कस्तो प्रकारको असर पार्छ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ अनि मात्रै विकास गर्नुपर्छ विकास गर्नु छ भन्दैमा वातावरणीय पाटोलाई नहेरिकन सबै कुरा मासेर विकास गर्न पाइँदैन आज तपाईँलाई थाहा छ नेपालमा हरेक कुरा हाइड्रो पावर बनाउने बेलामा प्रोजेक्ट ठुल्ठुला सडक बनाउने के सबभन्दा पहिला चाहिँ इआइए परीक्षण गर्छ भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट कति रुख काट्नुपर्छ कति वन जङ्गल मास्नुपर्छ त्यो प्रतिवेदन हुनैपर्छ अनि मात्र विकास गर्न पाइन्छ यो यस्तो कार्यक्रमको नेपालमा चाहिँ सातौँ योजना सुरु एकदम महत्त्वपूर्ण छ इआइए इको टुरिज्मको कुरा वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा विकासमा महिलाको सहभागिताको कुरा सबै के हो त सातौँ योजनादेखि र यसमा के हो त भन्दाखेरि यो कुरा चाहिँ ख्याल गर्नु एकदम महत्त्वपूर्ण छ साउन्ड आएको छैन किन हो सबैले साउन्ड साउन्ड भन्नुहुन्छ ल हेर्नुहोस् अब हेर्नुहोस् है विकासमा महिलाको सहभागिता इको टुरिज्मको अवधारणा भनेको वातावरण मैत्री पर्यटन इको टुरिज्म र इआइए इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट कुनै पनि विकास निर्माण कार्य गर्दाखेरि त्योभन्दा पहिला चाहिँ त्यसले चाहिँ वातावरणमा कस्तो प्रकारको प्रभाव पार्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त अध्ययन गर्नुपर्छ भन्छ अनि मात्रै भन्छ विकास गर्नु छ भन्दैमा वातावरणीय पक्षलाई पनि ध्यान नदिएर विकास गर्न पाइँदैन भन्छ अब हेर्नुहोस् एकदम महत्त्वपूर्ण कुरा है अब के हो त तपाईँ चाहिँ दिगो विकासको अगाडि एकदम महत्त्वपूर्ण छ यो दिगो विकासको अवधारणा सस्टेनेबल डेभलपमेन्ट टिकाउ विकास विनाश बिनाको विकास दिगो विकासको अवधारणा नेपालमा कतिजनादेखि आएको त
आरे यार यहाँ पे चाहिए 50-50 देगी फिर पन्ना तो होना समाओ यो अरे इसे मैं प्लान नेपाल में योजना भी निभा सकूँ कौन सा अबे ऐसा क्यों करता हूँ मैं खर्च लगाए साला ने खर्च लगाए विकास खर्च लगाए शिक्षा में बाढ़ी क्यों समझते क्यों था फोल्ड बटा खर्च लगाए चाहिए साला ने खर्च रो विकास खर्च में बाढ़ी ये कुछ क्यों मैं बोलूँ तो जो सोल्ड नेपाल में क्यों तो बजट में चालू खर्च और पूंजीगत खर्च बनता नहीं जो तो साला ने खर्च नहीं ऐसे दैनिक खर्च क्या जो दैनिक खर्च दैनिक शासन प्रशासन संचालन शुरू करे साथ खर्च ऐसा कर्मचारी ने तलब खोना जनप्रतिनिधि ने तलब खोना भाई को देश को दैनिक शासन करने को लाइक खर्च नहीं खर्च और विकास खर्च भाई को विकास करने को लाइक खर्च भाई को कौन सा खर्च लगे दुईटा शीर्षक मात्र छुट्याउन थालियो साधारण खर्च कति विकास खर्च कति जस्तो अहिले चाहिँ नेपालमा चालू खर्च र पूंजीगत खर्च भन्छ नि बजेटमा त्यही हो सेम चालू खर्च भनेको चाहिँ साधारण खर्च पूंजीगत खर्च भनेको चाहिँ विकास खर्च त्यही हो सेम अब यसमा के बताउँदा तपाईँ चाहिँ राज्य केन्द्रित अवधारणाबाट क्षेत्र केन्द्रित योजना आउनु हुन थाल्यो यसमा अब राज्य केन्द्रित अवधारणाबाट निजी क्षेत्र केन्द्रित अवधारणा अब पहिला के थियो योभन्दा पहिला हेर्नु है अब त के थियो त भन्दाखेरि राज्य केन्द्रित थियो साधारण जनसम्म भनेको सबै विकास निर्माण गर्ने सबै राज्यले अब त राज्यले होइन अब कहिले त निजी क्षेत्रलाई दिने राज्य भनेर त के हो त तपाईँले मात्रै समन्वय गर्ने वातावरण बनाइदिने लगानीको वातावरण बनाउने विकासको वातावरण बनाउने तर काम कसले गर्ने निजी स्तरले गर्ने है सरकारी क्षेत्र र सरकारी क्षेत्र भने बुझ्नु भएको छ ल भनेको पहिला पहिला के हुन्छ सरकार नै मेन अगाडि गएर काम गर्छ अब यहाँबाट के गर्न थाल्यो त भन्दा योजनाले के गर्न थाल्यो भन्दाखेरि अब निजी क्षेत्रलाई चाहिँ अगाडि ल्याउने सरकारले मात्रै समन्वय गर्ने नीति निर्माण गर्ने वातावरण बनाउने सबै गरेकोले गर्दा निजी क्षेत्रले गर्ने अर्थात् निजी क्षेत्रलाई के गर्न थाल्यो त केन्द्रित गर्न थाल्यो योजना ल राज्य केन्द्रित अवधारणाबाट निजी क्षेत्र केन्द्रित अवधारणा पनि आठौँ योजनादेखि नै आएको हो ल दिगो विकासको अवधारणा यहाँबाट एकदमै धेरै सोधेको छ नेपालमा दिगो विकासको अवधारणा कति योजनादेखि आएको आठौँ योजनादेखि आएको पटक पटक सोधेको छ यो क्वेसन अघि अस्ति हामीले यो इक्जाममा पनि गरेका थियौँ होइन यो अस्तिको शनिबार फिडब्याक क्लास पनि गरेका थियौँ र योजनादेखि चाहिँ खर्चलाई साधारण खर्च र विकास खर्च गरेर बाँड्न थाल्यो है साधारण खर्च र विकास खर्च खर्च गरेर बाँड्न थाल्यो खर्चलाई चाहिँ त्यो तपाईँ चाहिँ मैले तपाईँले मेन मेन कुरा मात्रै लेखाएको छु त्यो तपाईँले मैले मिति पनि नपढोस् भनेर सोचेँ त्यो मिति तपाईँले पढ्नु भएको छ भने ठिक छ अब पढ्नु भएको छैन भने त्यो अब चाहिँ म मिति याद गर्छु भने त्यो नलाग्नु होला है त्यो तपाईँले त्यो अनावश्यक बोझहरू किन थपिरहनु त्यसै होइन यो कुरा आउँदा पनि आउँदैन आयो भने 15 जनाको यसरी आइसके आइसके प्लान हुने चाहिँ धेरै जस्तो सोधेको छ नौ योजना नौ योजना हाम्रो चाहिँ 54-55 58-59 हो नौ योजना यसमा एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सुशासनको अवधारणा नेपालमा कति योजनादेखि चाहिँ गुड गभर्नेन्स सुशासनको सुशासनको अवधारणा आयो त गुड गभर्नेन्स सुशासन भनेर बुझ्नुहुन्छ नि असल शासन अब त्योभन्दा पहिला तपाईँले भ्रष्टाचार मात्रै गर्नुपर्छ राम्रो शासन गर्नु हुँदैन भन्ने थिएन अर्थात् योजनामै समावेश गर्न थालेको देख्यो त नौ योजनादेखि नेपालमा गुड गभर्नेन्स सुशासनको अवधारणा कति योजनादेखि आएको धेरै सोधेको छैन यसको के थियो त नौ योजनाको चाहिँ एकमात्र उद्देश्य के थियो त भन्दा गरिबी निवारण ल हेर्नुहोस् एकमात्र उद्देश्य गरिबी निवारण नौ योजनाको एकमात्र उद्देश्य गरिबी निवारण हाम्रो दसौँ योजना दसौँ योजना 59-60 63-64 63-64 दसौँ योजना अब यसमा के हो त भन्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारको चाहिँ गरिबी निवारण नीति पत्रको रूपमा लिएको योजना यसलाई चाहिँ के थियो भन्दाखेरि यो नेपाल
सरकारको चाहिँ गरिबी निवारण चाहिँ नेपाल सरकारको गरिबी निवारण रणनीति पत्रको पत्रको रूपमा लिएको योजना गर्नुहोस्। अब के हुँदैन सर, यसमा चाहिँ एक मात्र उद्देश्य चाहिँ गरिबी निवारण राखियो नौ योजनामा, र दसैँजना के राख्यो भन्दाखेरि गरिबी निवारण गर्ने रणनीति योजना चाहिँ गरिबी निवारण गर्न सकिन्छ भन्ने एउटा चाहिँ रणनीतिको रूपमा लियो योजनालाई दसैँजना। यहाँबाट के सोध्या छ भन्दाखेरि हेर्नु चाहिँ यहाँबाट के सोध्यो भने दसौँ नौ र दसौँ योजनाको एकमात्र उद्देश्य के रहेको थियो भने सोध्या छ। नौ र दसौँ योजनाको एकमात्र उद्देश्य के हो त, गरिबी निवारण सोध्या छ। नौ र दसौँ योजनाको एकमात्र उद्देश्य के थियो त, गरिबी निवारण यहाँबाट प्रश्न सोध्या छ। यसमा चाहिँ गरिबी निवारण गर्ने उद्देश्य राख्यो र दसौँ योजनामा चाहिँ यो योजनालाई चाहिँ के हो त, गरिबी निवारण गर्ने रणनीति पत्रको रूपमा लियो नेपाल सरकारले। र प्लस यसमा अर्को के भएको छ भन्दा तपाईँ चाहिँ सुशासनको चाहिँ रणनीति पत्र प्रस्तुत गरिएको छ, यसमा पनि के थियो त सुशासनको रणनीति प्रस्तुत गरिएको योजना ल। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो जुन जुन दुईवटा कार्यक्रम आएको छ नौ योजनामा, दुईवटा कार्यक्रम आएको छ समावेश भएको छ दुईवटा योजना नौ योजनामा, सुशासन र गरिबी निवारण कुरा हो, यही कुरालाई चाहिँ कार्यान्वयन गर्ने काम गरिरहेको छ क्या यसले। एउटा चाहिँ सुशासनको चाहिँ रणनीति प्रस्तुत गरियो, यहाँ सुशासनको अवधारण आएको छ यहाँबाट। अर्को त गरिबी निवारणको चाहिँ रणनीति पत्रको रूपमा लियो यसलाई, भनेको ए नौ योजनामा आएका दुईवटा अवधारणालाई पुरा गर्ने कार्यान्वयन गर्ने योजनाको रूपमा लिएको थियो दस योजनालाई। अब हेर्नुहोस् एघार योजना सुशासनको अवधारण कुन योजनादेखि आएको थियो, नौ र दस योजनाको एकमात्र उद्देश्य भनेको गरिबी निवारण, र यही नौ योजनामा आएका दुईवटा कुरालाई चाहिँ कार्यान्वयन गर्ने लक्ष्यको रूपमा रणनीति पत्रको रूपमा लिएको थियो दस योजनालाई। अब एघार योजना छ, एघार योजना हाम्रो 64-65 66-67 है त्रिवर्ष योजना हो, 64-65 66-67 63-64 66-67 अब हेर्नुहोस् हामी के लेख्छ हजुर सर 63-64-65 65-66 ओके। अब यसमा चाहिँ हेर्नु है, अब यसमा के छ भने अब एघार योजनाको कुरा, एघार योजनाको कुरा के छ भने यसमा एउटा मात्रै महत्त्वपूर्ण कुरा छ, विद्युतीय शासन, विद्युतीय शासनको अवधारणा ल हेर्नुहोस्। नेपालमा कति योजनादेखि विद्युतीय शासन भए बुझ्नुहुन्छ नि, अब शासन परम्परागत रूपमा होइन, अब आधुनिक नयाँ नयाँ प्रविधिको प्रयोग गर्नु पर्यो शासनमा होइन। पहिला जस्तो तपाईँ चाहिँ अब त्यो ढड्डाको प्रयोग गर्ने होइन, त्यो फाइलिङको कुरा गर्ने होइन, अब तपाईँ चाहिँ के हातले भन्दा पनि डिजिटल प्रयोग गर्ने, कम्प्युटरको प्रयोग गर्ने, विभिन्न एप्लिकेसनको प्रयोग, टोकन सिस्टमको कुरा आउँछ, भनेको तपाईँ चाहिँ यो शासनलाई चाहिँ के हो त, यो सेवा प्रवाहलाई प्रभावकारी बनाउनुको लागि के गर्नु पर्यो त, विद्युतीय शासनको अवधारणा आएको छ नेपालमा एघार योजनादेखि। बाह्र योजना के छ त, यसमा एउटा सोधिरहेको छैन, बाह्रौँ योजना के छ भने हाम्रो चाहिँ 70-71 72-73 हो, 70-71 चाहिँ 72-73 बाह्रौँ योजना, यसको सेन्ड होम अफ फ्रेन्ड भन्ने सुन्नु भएको छ नि, सेन्ड होम अफ फ्रेन्डको पर्यटक प्रबन्धन सम्बन्धी कार्यनीति रहेको थियो यसमा, पर्यटक प्रबन्धन सम्बन्धी कार्यनीति सोध्या छ कसैलाई, सेन्ड होम हो फ्रेन्ड यो चाहिँ कुन योजनाको चाहिँ के हो त, एउटा चाहिँ कार्यनीति हो भनेर सोध्या छ।
भनेको नेपालमा चाहिँ पर्यटक प्रवर्धन गर्नको लागि जस्तै स्ट्यान्ड होम अपरेट भनेको आफ्नो यदि कोही तपाईँ विदेशमा बस्ने साथी अर्थात् देशभन्दा बाहिर रहेका साथी अर्थात् देशकै साथीहरू के अर्थ आफ्नो देशमा चाहिँ साथीहरूलाई बोलाउने पर्यटक प्रवर्धन गर्नको लागि स्ट्यान्ड होम अपरेट धेरै चाहिँ सोधाएको छैन हो स्ट्यान्ड होम अपरेट कति योजनाको चाहिँ पर्यटन प्रवर्धन सम्बन्धी कार्य दियो त भन्दा 12 योजना अब 13 योजना छ हाम्रो यसमा के छ त हाम्रो 67-68 हेर्छ सरी हाम्रो चाहिँ 70-71 67-68 हाम्रो चाहिँ यो 69-70 11-12 भइसक्यो हाम्रो 73-72-73 त्यसपछि हाम्रो चाहिँ 73-74 हाम्रो चाहिँ 75-76 यो चाहिँ हाम्रो ठ्याक्क त मिस्टेक हो तपाईँले 66-65 सरी यहाँनिर अलिकति मिस्टेक भएछ यो 12-को अलिकति मिस्टेक भएछ 67-बाट मिस्टेक भएछ है यो अलिकति 13-को लेख्नु पर्ने 12-मा चाहिँ हाम्रो 70 हो क्या यो चाहिँ 67-68-69-70 यसमा चाहिँ लेख्नु है यो चाहिँ यता लेख्नु पर्ने है 70 हाम्रो चाहिँ 71-72 छ यसको महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि सन् 2027 जलविद्युतमा आत्मनिर्भर बन्ने लक्ष्य सन् 2027 जलविद्युतमा आत्मनिर्भर बन्ने लक्ष्य भइरहेको छ 13 योजनाले है त्यो तर कि अर्को के भनेको छ त भन्दाखेरि 2022 चाहिँ नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न लक्ष्य राखेको थियो 2022 नेपाललाई विकासशील राष्ट्रमा लेख्छु फेरि अघि लेख सन् 2022 नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने लक्ष्य लाग्छ 13 हो सन् 2022 नेपाललाई चाहिँ विकासशील राष्ट्रमा चाहिँ स्तर उन्नति गर्ने र 2027 चाहिँ के त जलविद्युत आत्मनिर्भर बन्ने अब स्टेट होम अफ फ्रेन्ड भनेको 12 योजनाको विद्युतीय शासन चाहिँ 11 योजनामा है र 9 र 10 योजनाको के हो त उद्देश्य भनेको के हो त गरिबी निवारण 9 र 10 योजनाको चाहिँ अब यो 2022 योजनाले 13 योजना राखेको कुरा त्यतिखेर राखेको कुरा हो यो है सन् 2027 चाहिँ जलविद्युतमा आत्मनिर्भर बन्ने लक्ष्य राखेको थियो 13 योजनाले र 2022 चाहिँ नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने 13 योजनाले त्यतिखेर राख्या हो अब 14 योजना अब मेन मेन कुरा मात्रै हेरिरहेको छ हामीले होइन यसमा 15 योजना मात्रै अलिकति हामी जस्तो डिटेलमा 14 योजनाको हाम्रो चाहिँ कहिले कहिलेसम्म त 73-74 75-76 यसमा एउटा मात्रै महत्त्वपूर्ण काम के हो त दिगो विकासको लक्ष्य समावेश है दिगो विकासको थाहा छ नि दिगो विकासका 17 लक्ष्य पढ्नु भएको छ नि होइन दिगो विकासका 17 लक्ष्य पढ्नु भएको छ दिगो विकासका 17 लक्ष्य 169 उद्देश्य छन् दिगो विकासमा त पढ्नुहोस् तपाईँले हो त दिगो विकासका लक्ष्यहरू चाहिँ नेपालमा कति योजना समावेश गर्न थाल्यो त भन्दा 14 अब हाम्रो कहिलेसम्म त 15 वर्षको लागि नै दिगो विकासको लक्ष्य पुरा गर्नुपर्ने सन् 2000 यो चाहिँ
2016 जनवरी 1 देखि सुरु भएर 2030 डिसेम्बर 30 सम्म हुन्छ त्यो कुरा दिएको विकास भन्ने टपिकमा आउँछ अब यसरी म तपाईलाई के लेखे भन्दा विभिन्न योजनामा यहाँबाट प्रश्न आएका छन् धेरै प्रश्न आएका छन् यहाँबाट है नेपालमा स्वास्थ्य सन्धि कार्यक्रम कुन योजनादेखि लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि भएको सुन्दा धेरै बजेट खर्च भएको हैन वातावरण सन्धि कार्यक्रम भू संरक्षण सन्धि कार्यक्रम हाम्रो चाहिँ दिगो विकास सन्धि कार्यक्रम हाम्रो इको टुरिज्मको कुराहरु गरेछ वातावरण प्रभाव मूल्याङ्कनका कुरा गरेछ सुशासनका कुरा गरेछ गरिब निवारणको कुरा गरेछ सेन्ड होम अफ फ्रेन्डको कुरा गरेछ विद्युतीय शासनका कुराहरु गरेछ हैन जनसङ्ख्या नीतिको कुरा गरेछ यी कुराहरु महत्त्वपूर्ण छ कुन योजनादेखि कुन कार्यक्रम आयो मैले सब शर्ती 1 नम्बरदेखि 14 नम्बरसम्म के छ त मेन आएका मुख्य मुख्य कार्यक्रमहरू देखाइदिएछु है अब तपाईँले पढ्नु नै भएको छैन अब तपाईँले योभन्दा धेरै पढ्नु भएको छ नि त ठिक छ अब पढ्नु नै भएको छैन भने यति भए पनि पढ्नुहोस् यसले तपाईँलाई धेरै काम दिन्छ अब चाहिँ म पुरै योजना खर्लकै खान्छु भनेर लाग्नु हो भने तपाईँ योजनामा रुमलिनु रुमलिनु बाहेक अरू पनि काम हुँदैन धेरै कुरा पढ्नु छ नि त त्यसैले अब यति भने ख्याल चाहिँ गर्नु पऱ्यो बिहानको मेन मेन पोइन्टमा लेखिदिएको छु त्यो मितिहरू याद नगर्नु होला याद छैन भने अब चाहिँ याद गर्ने होइन अब याद छ भने ठिक छ छैन भने याद नगर्नु त्यो मितिहरू पढ्दैन है अब यो कुरा ख्याल गर्नु है अब नेपालमा चाहिँ विभिन्न योजनादेखि आएका विभिन्न कार्यक्रमहरू छन् ती कार्यक्रम तपाईँले ख्याल गर्नैपर्छ है यो परीक्षाको दृष्टिकोण एकदमै महत्त्वपूर्ण छ यी योजना योजनाहरू है अब अनावश्यक कुराहरू चाहिँ बोझ थपेर चाहिँ काम छैन त्यो अब दिमागमा यो पनि पढाएको छैन त्यो पनि पढाएको छैन होइन अब एकदम इक्जाम ओरिएन्टेड भएर मात्रै पढ्नुहोस् र तपाईँले अझै पनि यो समसामयिक भन्ने कुरा छ नि यो समसामयिक कुरामा चाहिँ अझै पनि तपाईँ टाउको नदुखाउनु समसामयिक अहिले हेर्दै नहेर्नु तपाईँ समसामयिक भनेको एउटा यस्तो रोग हो जुन क्वेसनहरू इक्जाम आउँछ जस्तो लाग्छ समसामयिक मान्छे लोकसेवा शिक्षक पढ्ने मान्छे के हुन्छ त एउटा समसामयिक बुक बोक्ने त्यही मात्रै समसामयिक किताब पढेस मात्रै लोकसेवा पढाएको लाग्छ कि अचम्मै सिलेबस पढ्नु छैन पाठ्यक्रमको कुरा पढ्नु छैन सुरुदेखि अहिलेसम्म समसामयिक मात्रै जन्मियो मऱ्यो त्यो पनि समसामयिक के छ त हरेक क्वेसन इक्जाममा सोध्छ जस्तो लाग्छ क्या तर इक्जाममा केही पनि आउँदैन सबैले सुनिरहेको कुरा हुने है यो कुरा ख्याल गर्नु होला ओके अब 15 पञ्चवर्षीय योजनाको कुरा छ है हाम्रो 15 पञ्चवर्षीय योजना हाम्रो चाहिँ आर्थिक वर्ष 20 पैसा दिस सरस्वती मम्मी है कान्छु थोरै मेरो ओके अब अहिले आइरहेछ नि होइन 15 पञ्चवर्षीय योजना 15 पञ्चवर्षीय योजना आर्थिक वर्ष हाम्रो चाहिँ 75-77 हाम्रो चाहिँ आर्थिक वर्ष 80-81 अब हेर्नुहोस् है अब नेपालमा 15 योजनाको कुरा के छ अब यो हाम्रो नेपालमा एउटा राष्ट्रिय योजना आएको छ राष्ट्रिय योजना आएको अध्यक्ष प्रधानमन्त्री हुन्छ जो होइन प्रधानमन्त्री हुन्छ अब राष्ट्रिय योजना आएका कुराहरू छन् प्लस प्लान होलिडेको कुरा पनि गर्छ हामी हेर्नु प्लान होलिडे भन्छ प्लान होलिडे भनेको के हो त योजनाविहीन वर्ष योजना नबनेर खाली रहेको वर्ष रहेको छ हामीले प्लान होलिडे भन्छौँ त्यो 15 योजनाको कुरा गर्छु म प्लान होलिडे योजनाविहीन वर्ष अर्थात् प्लानै नबनेर योजनाविहीन रहेका वर्ष के हो त खाली वर्ष नेपालमा कतिपटक भइसक्छ छ दुई पटक भएको छ नेपाल नेपालमा चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ प्लान होलिडे कहिलेदेखि कहिलेसम्म भएको छ दुई पटक दुईवटा मितिमा भएको छ कुन कुन मितिमा नेपालमा प्लान होलिडे भएको छ अब ख्याल गर्नुहोस् यहाँनिर है ल
हाम्रो चाहिँ आर्थिक वर्ष 18-19 र आर्थिक वर्ष 46 पनि होला नेपालमा आज दुई पटक चाहिँ के भयो त प्लान होल्ड भएको छ आर्थिक वर्ष 18-19 तपाईले त्यही हेर्नु थाहा पाउनुहुन्छ त्यहाँ मतलब मिति लेखा छ नि त्यहाँ पहिलो योजनापछि ग्याप छ अलिकति त्यो भनेको योजना बिन वर्ष हो त्यो मैले सरकारले मिति लेखा छ त्यो मितिमा त ग्याप छ अर्थात नेपालमा योजना नबनेर खाली भएका वर्ष भनेको दुईटा छ दुई पटक नेपालमा प्लान होल्ड भएको छ अब 15 जनाको कुरा छ है 15 जनाको कुरा छ हाम्रो चाहिँ ख्याल गर्नुपर्ने कुराहरू अब यसले चाहिँ आर्थिक वृद्धि सूचकहरू के के छन् होइन औषध आयोगको कुरा गरे कति गरिरहेछ विद्युत प्रपोजको कुरा कति गरिरहेछ गरिबीको कति पर्सेन्ट झार्ने कुराहरू गरिरहेछ होइन त्यो तपाईँ चाहिँ इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्याको कुरा गरेर कति गरिरहेछ जलविद्युतको कुरा के गरिरहेछ कति छ 14 योजनाको अन्त्यसम्म कति छ 15 जनाले कति लक्ष्य भएर निर्धारण गरिरहेछ आर्थिक वृद्धि कति छ 10.3% भन्छ होइन अब भन्छ अब 15 जनाले चाहिँ निर्धारण गरेका लक्ष्यका कुराहरू छन् त्यसलाई पनि हामी ख्याल गर्नुपर्छ अब आजलाई चाहिँ म यति नै गर्छु अब आज चाहिँ हाम्रो क्लास सकियो एक घन्टा मात्रै हो है दुई पटक भएको छ त्यो आर्थिक वर्ष दुईवटा आर्थिक वर्षमा हो कि आर्थिक वर्ष दुईवटा आर्थिक वर्ष मात्रै हो त्यो तपाईँ चाहिँ त्यो वर्ष धेरै भयो भने आर्थिक वर्ष भने त्यो दुईवटा ओके थ्याङ्क यू सो मच सबैलाई र बाँकी भोलिको क्लासमा 15 हजारमा ठ्याक्कै सुरु गर्छ है ल साथीहरू अहिले हाम्रो जिके कक्षाको चाहिँ सकिएको छ